आज हामी कक्षा 12 को शेयर क्यापिटल भन्ने च्याप्टर पढ्न गइरहेका छौं र आजको क्लासमा हामी शेयर क्यापिटलको बेसिक कुराहरू बुझ्छौं। शेयर क्यापिटल भनेको के हो, डिफरेन्ट टाइप्स अफ शेयर क्यापिटल के हुन्छ, त्यो सबै कुरालाई कभर गर्छौं। सबभन्दा पहिला बुझौं शेयर क्यापिटल भनेको के हो। क्यापिटल इज द अमाउन्ट इन्भेस्टेड इन बिजनेस टु रन द बिजनेस एक्टिभिटीज। जब हामीले कुनै बिजनेस स्टार्ट गर्छौं त्यो बेला के गर्नुपर्ने हुन्छ, सबभन्दा पहिला पुँजी लगाउनु पर्ने हुन्छ, क्यापिटल लगाउनु पर्ने हुन्छ। विदाउट क्यापिटल कुनै पनि बिजनेस रन गर्न सक्दैन। When we collect capital by issuing share to the public, it is known as share capital. र जब बिजनेसले मार्केटमा शेयर निकालेर क्यापिटल कलेक्ट गर्छ त्यसलाई हामी शेयर क्यापिटल भन्छौं। त्यसो भए शेयर क्यापिटल भनेको के हो? शेयर क्यापिटल भनेको कुनै कम्पनीको पुँजी हो। कम्पनीको केसमा हामी शेयर क्यापिटल वर्ड युज गर्छौं, प्रोप्राइटरशिप, पार्टनरशिप फर्ममा हामी क्यापिटल वर्ड युज गर्छौं। कम्पनी इश्यू शेयर एज एन्ड व्हेन दे रिक्वायर्ड फन्ड टु एक्सप्यान्ड द बिजनेस, पर्चेज फिक्स एसेट्स एन्ड सो अन। कम्पनीलाई जब पैसाको काम हुन्छ, कम्पनीले के गर्छ, मार्केटमा शेयर निकालेर पैसा कलेक्ट गर्छ र त्यो पैसालाई डिफरेन्ट बिजनेस पर्पजको लागि युटिलाइज गर्छ। इश्यूइङ शेयर टु द पब्लिक इज नट अ सिंगल टाइम एक्टिभिटीज। अ कम्पनी इश्यू शेयर टु द पब्लिक मल्टिपल टाइम्स एज पर द निड। शेयर क्यापिटल मार्केटमा या आइपिओ मार्केटमा निकाल्नु भनेको सिंगल टाइम एक्टिभिटीज होइन। जब कम्पनीको रिक्वायरमेन्ट हुन्छ, जब फन्डको रिक्वायरमेन्ट हुन्छ, त्यो अनुसार कम्पनीले मल्टिपल टाइम आइपिओ निकाल्न पाउँछ। क्याटेगोरी अफ शेयर क्यापिटल, यो कुरा बुझौँ। शेयर क्यापिटलको डिफरेन्ट क्याटेगोरी के छ? एथोराइज क्यापिटल, इस्युड क्यापिटल, सब्सक्राइब क्यापिटल, कल्ड अप क्यापिटल र पेड अप क्यापिटल। यो पाँचवटा क्याटेगोरी अफ शेयर क्यापिटल हामीले पढ्नुपर्ने हुन्छ र यो कुरालाई डिटेलमा बुझौँ। सबभन्दा पहिला हाम्रो छ एथोराइज क्यापिटल। इट इज द म्याक्सिमम अमाउन्ट अफ क्यापिटल द्याट अ कम्पनी इज एथोराइज टु रेज फ्रम पब्लिक बाई इस्युइङ शेयर एज मेन्सन इन एमओए एट द इन्कर्पोरेसन अफ द कम्पनी। एमओए भनेको मेमोरेन्डम अफ एसोसिएसन हो, जो कम्पनीको मेन डकुमेन्ट हो र जसको एकर्डिङली जुनसुकै कम्पनीले एक्ट गर्छ। सो एथोराइज क्यापिटल भनेको म्याक्सिमम क्यापिटल हो जो कम्पनीले इस्यु गर्न पाउँछ। त्योभन्दा बढी कम्पनीले इस्यु गर्न मिल्दैन, त्यो भनेको म्याक्सिमम लिमिट हो। इस्युड क्यापिटल, इट इज द पार्ट अफ एथोराइज क्यापिटल द्याट इज इस्युड टु द पब्लिक फर सब्सक्रिप्सन। इस्युड क्यापिटल भनेको एथोराइज क्यापिटलको एउटा पार्ट हो जसलाई हामीले पब्लिकमा इस्यु गरेछौँ सब्सक्रिप्सनको पोइन्ट अफ भ्यूले। इस्युड क्यापिटल हाम्रो एथोराइज क्यापिटल भन्दा तल या बराबर हुन सक्छ, त्योभन्दा माथि कहिले पनि हुन सक्दैन। The remaining part of authorized capital is called unissued capital. Authorized capital को जो पोर्सनलाई हामीले इस्यु गरे छैनौं त्यसलाई भन्छौं unissued capital. Next हाम्रो subscribed capital. It is the part of issued capital which is actually subscribed by the public. Subscribed capital भनेको जो शेयर हामीले मार्केटमा पब्लिक सब्सक्रिप्सनको लागि निकाल्यो त्यो मध्ये पब्लिकले कति शेयरलाई सब्सक्राइब गर्यो। पब्लिक मे और मे नट सब्सक्राइब द होल पार्ट अफ issued capital. जरुरी यो छैन कि मैले जति शेयर मार्केटमा निकाल्यो सबै पब्लिकले सब्सक्राइब नै गर्छ। त्यो डिपेन्ड गर्छ हाम्रो कम्पनीको रेपुटेसन मार्केटमा कस्तो छ। हाम्रो कम्पनीको मार्केटमा नाम छ र हाम्रो फाइनान्शियल पोजिसन एकदम स्ट्रङ छ भने त्यो बेला हाम्रो शेयर फुल्ली सब्सक्राइब हुन्छ र अदर सिनारियोमा यो हुन सक्छ कि हाम्रो शेयर फुल्ली सब्सक्राइब हुन सक्दैन। कल्ड अफ क्यापिटल, जनरली द शेयर होल्डर पे द प्राइस फर द शेयर बाई इन्स्टलमेन्ट, एप्लिकेसन, एलोटमेन्ट, फर्स्ट कल, फाइनल कल एन्ड सो अन। हामीसँग मार्केटमा शेयर इस्यु गर्ने दुईवटा तरिका हुन्छ, एउटा लम्सम हुन्छ, दोस्रो इन्स्टलमेन्ट बेसिस हुन्छ र कल्ड अफ क्यापिटल चाहिँ इन्स्टलमेन्ट बेसिसमा एप्लाई हुन्छ। कल्ड अफ क्यापिटल भनेको त्यो पोर्सन अफ फेस भ्यालु छ जसलाई कम्पनीले शेयर होल्डरसँग कल गरेछ। फर इक्जाम्पल मेरो फेस भ्यालु 100 रुपियाँ छ, मैले इन्स्टलमेन्टमा 30 रुपियाँ माग्दैछु भने 30 रुपियाँ मेरो लागि के हुन्छ, कल्ड अफ क्यापिटल हुन्छ। इट इज द पोर्सन अफ द फेस भ्यालु अफ द शेयर विच द शेयर होल्डर आर कल्ड अपन टु पे और द कम्पनी हेज डिमान्डेड टु पे। पेड अफ क्यापिटल, इट इज द अमाउन्ट एक्चुअली पेड बाई द शेयर होल्डर अगेन्स्ट द कल मेड। हामीले जति कल गरेछौँ त्यो मध्ये जति रुपियाँ मैले पाएछु त्यसलाई हामी भन्छौँ पेड अफ क्यापिटल। नर्मली अल द शेयर होल्डर पे द कल्स मेड। नर्मली हाम्रो सबै शेयर होल्डरले पे गर्छ। हाउ एभर देयर मे बी केसेस वेयर शेयर होल्डर फेल टु पे द कल एमाउन्ट। यस्तो केस हुन सक्छ जहाँ शेयर होल्डरसँग पैसा छैन भने त्यसले पे गर्दैन कल्स एमाउन्टलाई। सच एमाउन्ट विच आर नट पेड बाई द शेयर होल्डर आर कल्ड एज कल्स इन एरर। जब शेयर होल्डरले कुनै पोर्सन हामीलाई पे गरेन या जो शेयर होल्डरले हामीलाई पैसा पे गरेन त्यसलाई हामी के भन्छौँ, कल्स इन एरर भन्छौँ। अब एउटा एक्जाम्पलको थोरै डिफरेन्ट क्याटेगोरी अफ शेयर क्यापिटल छुट्याउन सिकौँ। एनआइसी एसिया लिमिटेड हैज अ नोमिनल क्यापिटल अफ 1 लाख रुपीज डिवाइडेड इन्टु 10,000 इक्विटी शेयर अफ 10 इच। एनआइसी एसियासँग 1 लाख शेयर क्यापिटल छ जसलाई 10,000 इक्विटी शेयर अफ 10 इचमा डिभाइड गरेछौँ हामीले। इट इस्युड 8,000 शेयर फर पब्लिक सब्सक्रिप्सन। एनआइसी एसियाले 8,000 मार्केटमा पब्लिक सब्सक्रिप्सनको लागि शेयर निकाल्यो। द पब्लिक टुक 7,000 शेयर। पब्लिकले चाहिँ 7,000 शेयर मात्र सब्सक्राइब गर्यो। द टर्म्स वेयर ₹3 अन एप्लिकेसन, 3 अन अलटमेन्ट एन्ड ब्यालेन्स बाई 2 कल्स अफ इक्वल एमाउन्ट। यसले यो भन्दैछ कि मैले
सेयर एप्लिकेसनमा 3 रुपियाँ माग्दैछु, एलोटमेन्टमा 3 रुपियाँ माग्दैछु, फर्स्ट कलमा 2 रुपियाँ माग्दैछु र फाइनल कलमा 2 रुपियाँ माग्दैछु। यसरी गरेर हामी 10 रुपियाँ माग्दैछु पब्लिकसँग। द कम्पनी कल्ड अफ 6 रुपिज, कम्पनीले 6 रुपियाँ चाहिँ मागेछ अप टु एलोटमेन्टसम्मको एमाउन्टलाई 3 + 3 गरेर 6 रुपियाँ मागेछ। आइडेन्टिफाई द डिफ्रेन्ट क्याटेगोरी अफ सेयर क्यापिटल, योबाट हामीले डिफ्रेन्ट क्याटेगोरी अफ सेयर क्यापिटल आइडेन्टिफाई गर्नुपर्नेछ। अ सेयर होल्डर होल्डिङ 1000 सेयर डिडन्ट पे द एमाउन्ट ड्यू अन एलोटमेन्ट, एउटा सेयर होल्डर जोसँग 1000 सेयर छ त्यसले पे गर्न सकेन जब एमाउन्ट हामीले 6 रुपियाँ मागे एलोटमेन्टमा। अब हामीले डिफ्रेन्ट क्याटेगोरी अफ सेयर क्यापिटल कसरी आइडेन्टिफाई गर्ने त्यो कुरा बुझौँ। एथोराइज क्यापिटल, यहाँ हेरौँ यो क्वेसनमा सबभन्दा म्याक्सिमम क्यापिटल कति छ? सबभन्दा म्याक्सिमम क्यापिटल छ हाम्रो 1 लाख रुपिज, जसलाई नोमिनल क्यापिटल पनि भन्छ। सो यो 1 लाख रुपिज मेरो लागि के हो? एथोराइज क्यापिटल हो। इस्युड क्यापिटलको बारेमा अहिले भर्खरै हामीले पढ्यो। इस्यु क्यापिटल भनेको त्यो क्यापिटल हो जो कम्पनीले मार्केटमा निकाल्दैछ पब्लिक सब्सक्रिप्सनको पोइन्ट अफ भ्यूले। एनआइसी एसियाले 8000 सेयर पब्लिक सब्सक्रिप्सनको पोइन्ट अफ भ्यूले मार्केटमा निकाल्दैछ र एउटा सेयरको भ्यालु कति छ? 10 रुपियाँ छ। सो मेरो इस्युड क्यापिटल कति हुन्छ? 80,000 हुन्छ। सब्सक्राइब्ड क्यापिटल, सब्सक्राइब्ड क्यापिटल भनेको त्यो पार्ट अफ इस्युड क्यापिटल जसलाई पब्लिकले सब्सक्राइब गरेछ र यो केसमा पब्लिकले 7000 सेयर मात्र सब्सक्राइब गरेछ। सो 7000 इन्टु 10 गर्यो भने कति हुन्छ? 70,000 हाम्रो सब्सक्राइब क्यापिटल हुन्छ। कम्पनीले यो सेयरलाई इन्स्टलमेन्टमा इस्यु गरेछ, 3 रुपियाँ एप्लिकेसनमा, 3 रुपियाँ एलोटमेन्टमा र 4 रुपियाँ कल्समा। कम्पनीले अहिलेसम्म के गर्यो? 6 रुपियाँ सेयर होल्डरसँग माग्यो अप टु एलोटमेन्टसम्मको एमाउन्ट। कम्पनीले अहिलेसम्म 6 रुपियाँ मात्र कल गरेछ, 3 रुपियाँ सेयर एप्लिकेसनमा र 3 रुपियाँ एलोटमेन्टमा। सो मेरो लागि कल्ड अफ क्यापिटल कति हुन्छ? 7000 इन्टु 6 गर्यो भने 42,000 मेरो लागि कल्ड अफ क्यापिटल हुन्छ। पेड अफ क्यापिटल भनेको त्यो पोर्सन अफ कल्ड अफ क्यापिटल हो जो एक्चुअली हामीले पैसा पाए। यो केसमा हामीले 7000 सेयर मार्केटमा निकालेको थियो, त्यो मध्ये 1000 सेयर होल्डरले हामीलाई कल्ड एमाउन्ट दिएन। सो कति सेयरमा मैले पैसा पाएको होला? 6000 सेयरमा पाएँ। कति रुपियाँ पाएँ? 6 रुपियाँ पाएँ। सो 6000 इन्टु 6 गर्यो भने 36,000 हाम्रो के हुन्छ? पेड अफ क्यापिटल हुन्छ। सो यो तरिकाले हामीले क्याटेगोरी अफ सेयर क्यापिटललाई आइडेन्टिफाई गर्न सक्छौँ। टाइप्स अफ सेयर, सेयरको पनि डिफ्रेन्ट टाइप्स हुन्छ। पहिलो हुन्छ इक्विटी सेयर, दोस्रो हुन्छ हाम्रो प्रिफरेन्स सेयर। सबभन्दा पहिला इक्विटी सेयर। इट इज अ सेयर इस्युड टु द पर्सन हु इज इन्ट्रेस्टेड इन बिकमिङ द ओनर अफ द कम्पनी, यो त्यो मान्छेलाई कम्पनीले सेयर इस्यु गर्छ जो कम्पनीको ओनर बन्न चाहन्छ। जनरली होल्डर अफ इक्विटी सेयर आर फ्र्याक्सनल ओनर अफ द कम्पनी सिन्स इक्विटी सेयर आर इस्युड टु द पब्लिक एट लार्ज। इट इज अल्सो नोन एज अर्डिनरी सेयर। जो सेयर होल्डरसँग इक्विटी सेयर हुन्छ त्यो कम्पनीको के हुन्छ? फ्र्याक्सनल ओनर हुन्छ। फुल ओनर यसको कारणले हुन सक्दैन किन कम्पनीले के गरेछ? पब्लिक एट अ लार्जमा सेयर बाँटेछ। त्यो मध्ये म पनि एउटा ओनर हुन सक्छु। सो म फुल ओनर भएन, म फ्र्याक्सनल ओनर भएँ, केही पार्टको ओनर भयो त्यो कम्पनीको। यसलाई हामी अर्डिनरी सेयर पनि भन्छौँ। फिचर्स अफ इक्विटी सेयर। इक्विटी सेयरको फिचर्स के हो त्यो कुरा बुझौँ। इक्विटी सेयर होल्डर आर कन्सिडर्ड एज ओनर अफ द कम्पनी, जोसँग इक्विटी सेयर छ त्यो कम्पनीको ओनर मानिन्छ। इक्विटी सेयर होल्डर पोजेस भोटिङ राइट एन्ड सेलेक्ट द म्यानेजमेन्ट अफ द कम्पनी। इट फलोज द प्रिन्सिपल अफ 1 सेयर 1 भोट। इक्विटी सेयर होल्डर कम्पनीको ओनर हुने बित्तिकै त्योसँग भोटिङ पावर पनि हुन्छ र त्यसले के गर्छ? म्यानेजमेन्ट अफ द कम्पनीलाई इलेक्ट गर्छ, म्यानेजमेन्ट अफ द कम्पनीलाई सेलेक्ट गर्छ। म्यानेजमेन्ट अफ द कम्पनी सेलेक्ट गर्नमा या कुनै डिसिजन मेकिङमा यिनीहरूले कसरी रोल लिन्छ? यिनीहरूसँग 1 सेयर इक्वल टु 1 भोटको पावर हुन्छ। जुनसुकै कम्पनीमा डिसिजन चाहिँ सेयर होल्डरले लिन्छ र त्यो डिसिजन चाहिँ 1 सेयर इक्वल टु 1 भोटको कन्सेप्टको बेसिसमा हुन्छ र मेजोरिटीको बेसिसमा डिसिजन फाइनल हुन्छ। इक्विटी सेयर होल्डर आर गिभन रिटर्न इन द फर्म अफ डिभिडेन्ड आउट अफ द प्रॉफिट अर्न्ड बाय द कम्पनी फर देयर इन्भेस्टमेन्ट। हाउएभर देयर इज नो फिक्स रेट अफ डिभिडेन्ड अन इक्विटी सेयर क्यापिटल। इक्विटी सेयर होल्डर ओनर हुने बित्तिकै त्यसले के पाउँछ? रिटर्न पाउँछ। रिटर्न कस्तो फर्ममा पाउँछ? इन द फर्म अफ डिभिडेन्ड। डिभिडेन्ड कहाँबाट हामी बाँट्छौँ? जो प्रॉफिट हामीले ड्युरिङ द इयर अर्न गर्ने त्यहाँबाट हामी डिभिडेन्ड बाँट्छौँ। तर यहाँ केही फिक्स रेट अफ डिभिडेन्ड हुँदैन। यहाँ कम्पनीले जब प्रॉफिट कमायो त्यो बेला डिभिडेन्ड बाँट्ने हो, जब लसमा हुन्छ हुनसक्छ कम्पनीले डिभिडेन्ड बाँट्दैन। द लाइबिलिटी अफ इक्विटी सेयर होल्डर आर लिमिटेड टु द एक्सटेन्ट अफ इन्भेस्टमेन्ट मेड। इक्विटी सेयर होल्डर कम्पनीको ओनर हुने बित्तिकै त्योसँग लाइबिलिटी पनि आउँछ र लाइबिलिटी कस्तो आउँछ? जब कम्पनी ब्याङ्करप्ट हुन्छ, कम्पनीको दिवाला निस्किहाल्छ, त्यो बेला के गर्नुपर्ने हुन्छ? त्यो इक्विटी सेयर होल्डरसँग हामी पैसा माग्न सक्छौँ र कति पैसा माग्न सक्छौँ? जति इक्विटी सेयर होल्डरले कम्पनीमा पैसा लगाएछ। लाइबिलिटी इक्विटी सेयर होल्डरमाथि त्यति मात्र आउँछ जति त्यसले कम्पनीमा इन्भेस्टमेन्ट गरेछ, जति सेयर त्यसले पर्चेज गरेछ त्यति बराबरको लाइबिलिटी मात्र आउँछ।
दोस्रो छ हाम्रो प्रिफरेन्स सेयर। इट इज अ सेयर दैट रिप्रेजेंट ओनरशिप इन अ कंपनी एंड हैविंग अ प्रायोरिटी क्लेम ओवर कमन शेयर अफ द कंपनी एसेट्स एंड अर्निंग। प्रिफरेन्स सेयरले पनि ओनरशिपलाई रिप्रेजेंट गर्छ कंपनीको। जोसँग प्रिफरेन्स सेयर छ त्यो पनि कंपनीको ओनर मानिन्छ, बट त्यो शेयर होल्डरसँग भोटिङ पावर हुँदैन। त्यो शेयर होल्डरले म्यानेजमेन्टमा पार्टिसिपेट गर्न सक्दैन, डिसिजन मेकिङमा पार्टिसिपेट गर्न सक्दैन। हाउएभर दोज शेयर होल्डर हैव प्रायोरिटी क्लेम ओभर कमन शेयर अन द कंपनी एसेट्स एंड अर्निंग। जब कंपनीको दिवाला निस्किन्छ या जब कंपनी बैंकरप्ट हुन्छ त्यो बेला त्यो प्रिफरेन्स शेयर होल्डरको प्रायोरिटी हुन्छ ओभर इक्विटी शेयर होल्डर। र प्रायोरिटी कसरी हुन्छ जब कंपनी बैंकरप्ट हुन्छ त्यो बेला हामीले इक्विटी शेयर होल्डरलाई केही पैसा पे गर्नुभन्दा पहिला हामीले प्रिफरेन्स शेयर होल्डरलाई पे गर्नुपर्ने हुन्छ। लाइकवाइज कंपनी अगर प्रॉफिटमा छ भने सबभन्दा पहिला हामीले डिभिडेन्ड प्रिफरेन्स शेयर होल्डरलाई दिन्छौँ। इफ त्यो पछि पैसा बाँकी बच्यो भने हामी इक्विटी शेयर होल्डरलाई डिभिडेन्ड पे गर्छौँ। प्रिफरेन्स शेयर होल्डर होल्ड प्रिफरेन्शियल राइट ओभर कमन शेयर होल्डर व्हेन इट कम्स टू शेयरिङ प्रॉफिट इन द फर्म अफ डिभिडेन्ड। डिभिडेन्डमा हमेशा प्रिफरेन्स शेयर होल्डरको प्रायोरिटी हुन्छ ओभर इक्विटी शेयर होल्डर। फीचर अफ प्रिफरेन्स शेयर। प्रिफरेन्स शेयर होल्डर गेट प्रायोरिटी ओभर इक्विटी शेयर होल्डर टू क्लेम द कंपनी एसेट्स अपन लिक्विडेशन। जब कंपनी लिक्विडेट हुन्छ और कंपनी बन्द हुन्छ त्यो बेला हामीले के गर्छौँ, एसेट्सलाई रियलाइज गर्छौँ र लायबिलिटीलाई सेटल गर्छौँ। जब लायबिलिटीलाई सेटल गर्न जान्छौँ त्योभन्दा सबभन्दा पहिला हामीले प्रिफरेन्स शेयर होल्डरको लायबिलिटीलाई सेटल गर्नुपर्ने हुन्छ, प्रिफरेन्स शेयर होल्डरको क्यापिटललाई सेटल गर्नुपर्ने हुन्छ, देन हामी इक्विटी शेयर होल्डरको क्लेमलाई सेटल गर्छौँ। प्रिफरेन्स शेयर होल्डर हैव फर्स्ट प्रायोरिटी टू ऑल डिविडेंड पेड बाय द कंपनी बिफोर एनी डिविडेंड इज पेड टू इक्विटी शेयर होल्डर। नर्मली रेट अफ डिविडेंड इज फिक्स अन प्रिफरेन्स शेयर क्यापिटल। प्रिफरेन्स शेयर क्यापिटल होल्डरलाई हामीले सबभन्दा पहिला डिविडेन्ड पे गर्छौँ, त्यो पछि हामी इक्विटी शेयर होल्डरलाई डिविडेन्ड पे गर्छौँ र नर्मली प्रिफरेन्स शेयर क्यापिटलमा फिक्स रेट अफ डिविडेन्ड हुन्छ। प्रिफरेन्स शेयर होल्डर डु नट हैव एनी भोटिङ राइट इन एनी बिजनेस प्रोसिडिङ। प्रिफरेन्स शेयर होल्डरसँग भोटिङ राइट हुँदैन, तिनीहरू अनर माने पनि डिम्ड अनर मानिन्छ, एक्चुअल अनर तिनीहरू हुँदैन। अब इक्विटी शेयर र प्रिफरेन्स शेयरमा के डिफरेन्सेस छ त्यो कुरा बुझौँ। सबभन्दा पहिला छ हाम्रो डिविडेन्ड रेट। प्रिफरेन्स शेयरमा हामी फिक्स रेट अफ डिविडेन्ड बाँड्छौँ, इक्विटी शेयरमा कहिले पनि फिक्स रेट हुँदैन, फ्लक्चुएटिङ रेट हुन्छ। दोस्रो छ हाम्रो भोट राइट। प्रिफरेन्स शेयर होल्डरसँग भोटिङ राइट हुँदैन, इक्विटी शेयर होल्डरसँग भोटिङ राइट हुन्छ। पार्टिसिपेसन इन म्यानेजमेन्ट। प्रिफरेन्स शेयर होल्डर कहिले पनि म्यानेजमेन्टमा पार्टिसिपेट गर्न पाउँदैन, इक्विटी शेयर होल्डर हमेशा म्यानेजमेन्टको डिसिजनमा पार्टिसिपेट गर्छ। प्रिफरेन्सेस। प्रिफरेन्स शेयर होल्डर गेट द फर्स्ट प्रिफरेन्स बिफोर इक्विटी शेयर। इक्विटी शेयर होल्डरभन्दा पहिला हामीले प्रिफरेन्स शेयर होल्डरलाई दिन्छौँ। इक्विटी शेयर होल्डर गेट सेकेन्ड प्रिफरेन्स आफ्टर प्रिफरेन्सियल शेयर होल्डर। इक्विटी शेयर होल्डरलाई हामीले सेकेन्डमा प्रिफरेन्स दिन्छौँ, फर्स्ट प्रिफरेन्स हाम्रो प्रिफरेन्सियल शेयर होल्डरलाई दिन्छौँ। इस्यु प्राइज अफ शेयर। हामीले मार्केटमा 3 तरिकाले शेयर इस्यु गर्न मिल्छ। शेयरलाई पारमा इस्यु गर्न मिल्छ, पार भनेको फेस भ्यालु हो, और प्रिमियममा इस्यु गर्न मिल्छ या डिस्काउन्टमा इस्यु गर्न मिल्छ। पार भनेको 100 रुपियाँको शेयर म 100 रुपियाँमा इस्यु गर्दैछु, प्रिमियम भनेको 100 रुपियाँको शेयर 110 मा इस्यु गर्दैछु, डिस्काउन्ट भनेको 100 रुपियाँको शेयर 90 मा इस्यु गर्दैछु। इन द कन्टेक्स्ट अफ नेपाल शेयर आर जेनरली इस्युड एट पार। नेपालको कन्टेक्स्टमा जेनरली हामी हेर्छौँ पारमा शेयर इस्यु गरेको हुन्छ, द्याट मिन्स फेस भ्यालुमा शेयर इस्यु गरेको हेर्छौँ। अब डिफ्रेन्ट इस्यु प्राइजलाई डिटेलमा बुझौँ। सबभन्दा पहिला पार। When share are issued at a price equal to face value, then it is known as issue of share at par. जब हामीले शेयरलाई इस्यु गर्छौँ मार्केटमा फेस भ्यालुमा, देन त्यसलाई हामी भन्छौँ इस्यु अफ शेयर एट पार। फेस भ्यालु भनेकै पार भ्यालु हो। फर एक्जाम्पल, इफ अ शेयर अफ 100 फेस भ्यालु इज इस्युड एट ₹100, इट इज सेड द्याट द शेयर हेज बिन इस्युड एट पार। 100 रुपियाँ फेस भ्यालुको शेयरलाई मैले मार्केटमा 100 रुपियाँमै इस्यु गरिरहेको छु भने त्यसलाई के भन्छु, इस्यु अफ शेयर एट पार। दोस्रो छ हाम्रो प्रिमियम। वेन शेयर आर इस्युड एट प्राइस एबभ द फेस भ्यालु इट इज नोन एज इस्यु अफ शेयर एट प्रिमियम। जो हाम्रो शेयरको फेस भ्यालु छ त्योभन्दा बढीमा हामी शेयर इस्यु गरिरहेछौँ भने त्यसलाई भन्छौँ इस्यु अफ शेयर एट प्रिमियम। फर एक्जाम्पल, इफ अ शेयर अफ 100 रुपिज इज इस्युड एट 110, देन ₹10 इज कन्सिडर्ड एज अ प्रिमियम अन इस्यु अफ शेयर। 100 रुपियाँको शेयर म 110 मा इस्यु गरिरहेछु भने त्यो 10 रुपियाँको जो डिफरेन्सियल एमाउन्ट हो मेरो लागि प्रिमियम हो, र यसलाई हामी प्रिमियम अन इस्यु अफ शेयर पनि भन्छौँ। थर्डमा छ हाम्रो डिस्काउन्ट। वेन शेयर आर इस्युड एट अ प्राइस बिलो टु द फेस भ्यालु, देन इट इज नोन एज इस्यु अफ शेयर एट डिस्काउन्ट। जब हाम्रो फेस भ्यालु जति छ त्योभन्दा कममा शेयर इस्यु गरिरहेछौँ भने त्यसलाई हामी भन्छौँ इस्यु अफ शेयर एट डिस्काउन्ट। फर एक्जाम्पल, इफ अ शेयर अफ ₹100 इज इस्युड एट ₹80, देन ₹20 इज कन्सिडर्ड एज अ डिस्काउन्ट अन इस्यु अफ शेयर। 100 रुपियाँ फेस भ्यालुको शेयरलाई म ₹80 मा इस्यु गरिरहेछु भने ₹20 मेरो लागि के हो, डिस्काउन्ट हो,
र त्यसलाई हामी डिस्काउन्टेड इस्यु अफ सेयर पनि भन्छौँ। नेपालको कन्टेक्स्टमा मात्र होइन, वर्ल्ड वाइड नै हाम्रो तीनवटा इस्यु प्राइस हुन्छ। एउटा पार हुन्छ, दोस्रो प्रिमियम हुन्छ र तेस्रो हाम्रो डिस्काउन्ट हुन्छ। सब्सक्रिप्सन अफ सेयर। अब सेयर कसरी सब्सक्राइब गर्छौँ त्यो कुरा बुझौँ। Company while issuing share for public subscription clearly mention in the prospectus the manner of collection of subscription money। जब कम्पनीले मार्केटमा सेयर निकाल्छ पब्लिक सब्सक्रिप्सनको लागि, जसलाई हामी इनिसियल पब्लिक अफर पनि भन्छौँ आइपिओ, कम्पनीले के गर्छ, प्रोस्पेक्टस इस्यु गर्छ पब्लिकको लागि। त्यो प्रोस्पेक्टसमा क्लियरली मेन्सन हुन्छ कि हामीले कुन सेयर इस्यु गर्दैछौँ, कतिवटा सेयर इस्यु गर्दैछौँ, सेयरको प्राइस कति हो, त्यो पारमा हो, प्रिमियममा हो कि डिस्काउन्टमा हो, कहिलेसम्म हामीले त्यो सेयरलाई सब्सक्राइब गर्न सक्छौँ, मोड अफ सब्सक्रिप्सन के हुन्छ, त्यो सबै डिटेल हाम्रो प्रोस्पेक्टसमा मेन्सन हुन्छ। त्यो प्रोस्पेक्टसकै एकर्डिङली कम्पनीले दुई तरिकाले पैसा कलेक्ट गर्न सक्छ जब सेयर मार्केटमा निकाल्छ पब्लिक सब्सक्रिप्सनको पोइन्ट अफ भ्यूले। पहिलो छ हाम्रो लमसम पेमेन्ट बेसिस र दोस्रो छ हाम्रो इन्स्टलमेन्ट पेमेन्ट बेसिस। लमसम भनेको पुरै पैसा एट अ टाइम लिने, इन्स्टलमेन्ट पेमेन्ट बेसिस भनेको हामीले इन्स्टलमेन्टमा पैसा लिने। 100 रुपियाँ फेस भ्यालुको सेयर मैले मार्केटमा 100 रुपियाँमा इस्यु गर्दैछु भने 100 रुपियाँ एट अ टाइम लियो भने त्यो मेरो लागि के हुन्छ, लमसम पेमेन्ट बेसिस हुन्छ। 100 रुपियाँलाई हामीले इन्स्टलमेन्टमा पैसा लियो, लेट सपोज 30, 40, 30 गरेर, देन त्यो मेरो लागि के हुन्छ, इन्स्टलमेन्ट पेमेन्ट बेसिस हुन्छ। Practically, lump sum is more popular as the company is in the need of fund for expansion of business and cannot wait for long to receive the fund। Practically, lump sum मेथड नै धेरै पपुलर हो। किन पपुलर हो, किनभने हामीले एट अ टाइम पुरै पैसा पाइरहेछौँ र एट अ टाइम पैसा पायो भने हाम्रो जो बिजनेस निड हुन्छ एक्सपेन्सनको अर डाइभर्सिफिकेसनको, त्यो सबै फुलफिल हुन्छ इफ हामीसँग सफिसियन्ट फन्ड हुन्छ भने। इफ हामीले लम्प सममा पैसा पाएनौँ भने हाम्रो जो एक्सपेन्सन अर डाइभर्सिफिकेसनको जो गोल हुन्छ त्यो गोल एचिभ गर्नमा डिले हुन्छ। लम्प सम पेमेन्ट बेसिस भनेको के हो र लम्प सम पेमेन्ट बेसिसमा हामीले जनरल एन्ट्री कसरी पास गर्छौँ त्यो कुरा बुझौँ। When the whole issue price of the share is received at the time of subscription of the share by the company, it is known as issue of share at lump sum basis। जब कम्पनीले जति रुपियाँ बराबरको सेयर मार्केटमा निकाल्यो त्यो पुरै पैसा एट अ टाइम पायो भने त्यसलाई हामी भन्छौँ लम्प सम पेमेन्ट बेसिस। 100 रुपियाँ फेस भ्यालुको मार्केटमा मैले सेयर निकालेँ र 100 रुपियाँ नै एट अ टाइम पायो भने त्यो मेरो लागि के हुन्छ, लम्प सम पेमेन्ट बेसिस हुन्छ। हामीले अलरेडी डिस्कस गरिसक्यो, यो मेथड धेरै नै पपुलर छ र मोस्ट अफ द अर्गनाइजेसनले यो मेथडलाई नै प्रिफर गरेको हुन्छ। अब एउटा इक्जाम्पलको थ्रु लम्प सम पेमेन्ट बेसिसमा हामीले जनरल एन्ट्री कसरी बनाउँछौँ जब मार्केटमा सेयर इस्यु गर्न जान्छौँ त्यो बेला। NIC एसिया लिमिटेड इस्यू 10,000 शेयर फर पब्लिक सब्सक्रिप्सन एट अ प्राइस अफ 100 पर शेयर। NIC एसियाले 10,000 शेयर मार्केटमा निकाल्यो पब्लिक सब्सक्रिप्सनको पोइन्ट अफ भ्यूले। त्यसको फेस भ्यालु 100 रुपियाँ थियो र मार्केटमा 100 रुपियाँमै निकाल्दैछु। अल द शेयर वेयर फुल्ली सब्सक्राइब्ड एन्ड अल द अमाउन्ट वेयर रिसिभ्ड इन एप्लिकेसन। र मैले सबै पैसा पाइहालेँ एप्लिकेसनको साथसाथै। अब हामीले जनरल एन्ट्री बनाउनु पर्नेछ। जब मैले पैसा पाउँछु, जब NIC एसियाले पैसा पाउँछ त्योनिर के आउँछ, पैसा आउँछ। पैसा आउने बित्तिकै हामीले कुन एकाउन्टलाई डेबिट गर्ने हो, ब्याङ्क एकाउन्टलाई डेबिट गर्ने हो। र कति रुपियाँ पाइरहेछौँ, 10,000 into 100 द्याट इज 10 लाख रुपिस। सो ब्याङ्क एकाउन्टलाई हामी डेबिट गर्छौँ 10 लाख रुपिसले। टु सेयर क्यापिटल 10 लाख रुपिस। टु सेयर क्यापिटल 10 लाख रुपिस किन गरिरहेछौँ, किनभने यो पैसा म एप्लिकेसनको कारणले पाइरहेछौँ र त्यो एप्लिकेसनलाई हामी सेयर एप्लिकेसन भन्छौँ एकाउन्टिङ टर्म्समा। त्यो पछि नेक्स्ट स्टेप हुन्छ हाम्रो सेयर एप्लिकेसन एमाउन्टलाई हामी सेयर क्यापिटलमा ट्रान्सफर गरिदिन्छौँ। सो हामीले के एन्ट्री पास गर्छौँ, सेयर एप्लिकेसन एकाउन्ट डेबिट 10 लाख रुपिस टु सेयर क्यापिटल। यो ट्रान्सफर एन्ट्रीले यो भनिरहेछ कि मैले जति एप्लिकेसन पाएँ त्यो सबै सेयर होल्डरलाई मैले के दिएँ, सेयर क्यापिटल दिएँ। त्यही भएर त्यो एप्लिकेसनको एमाउन्ट कहाँ गइरहेछ, सेयर क्यापिटलमा ट्रान्सफर भइरहेछ। सो अल्टिमेटली मेरो फाइनल इन्ट्री के बनिरहेछ, ब्याङ्क एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट बनिरहेछ। सेयर एप्लिकेसन एकाउन्ट भनेको टेम्पोररी एकाउन्ट हो। फर्स्ट इन्ट्रीमा सेयर क्यापिटल एकाउन्ट क्रेडिट भइरहेछ र दोस्रो इन्ट्रीमा सेयर क्यापिटल डेबिट भइरहेछ। सो डेबिट क्रेडिट आपसमा नकअप भइरहेछ। सो यो तरिकाले हामीले लम्प सम पेमेन्ट बेसिसमा जनरल एन्ट्री पास गर्ने हो जब हामीले सेयर मार्केटमा पब्लिक सब्सक्रिप्सनको लागि निकाल्छौँ। इन्स्टलमेन्ट पेमेन्ट बेसिसमा के जनरल एन्ट्री पास गर्छौँ त्यो चाहिँ हामी नेक्स्ट क्लासमा बुझ्छौँ। सो यसको साथसाथै आजको क्लासमा हामीले सेयर क्यापिटल भनेको के हो, डिफ्रेन्ट टाइप्स अफ सेयर क्यापिटल के हुन्छ र सेयर क्यापिटल इस्यु गर्दाखेरि हामीले जनरल एन्ट्री के बनाउने त्यो कुरा बुझ्यौँ। यी भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउँदो क्लासमा हामी झन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउँछौँ।